नमस्कार, आज एन्टरटेनमेन्ट डायरीका साथमा म दिवा सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। जहानिया राणा शासन अन्त्य गर्दै प्रजातन्त्र स्थापना भएको 69 वर्ष पूरा, अनेकौं परिवर्तनपछि संघीयता स्थापित गराउन राजनैतिक प्रयास जारी। दुईवटा संवैधानिक आयोगका प्रस्तावित अध्यक्षमाथि संसदीय समितिमा सुनवाई हुँदै शिक्षा तथा स्वास्थ्य समितिले 8 राष्ट्रिय खेलकुद तथा 13 सागबारे छलफल गर्ने। संकटकाल लगाउने राष्ट्रपति ट्रम्प प्रशासनको निर्णय विरुद्ध अमेरिकाका 16 राज्य सरकार एकजुट, अन्तिम आदेशको माग गर्दै रिट दायर। र थाइल्याण्डमा जारी आईसीसी महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा मलेसिया विरुद्ध नेपालको कसिलो बोलिङ। डीपीएल क्रिकेटमा लिग चरणको अन्तिम खेलमा काठमाडौँ र अत्तरिया भिड्ने। मुख्य समाचारका हेडलाइन्स पछि आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी। अब विस्तारमा, चलचित्र खागको ट्रेलर सार्वजनिक गरिएको छ। ट्रेलरमा गैंडा संरक्षणका लागि भएको प्रयासको कथा भनिएको छ। कमल जङ कुँवर लिखित गैंडालाई 4 पुस्तकमाथि निर्माण भएको चलचित्रमा प्रवीण खतिवडा मुख्य भूमिकामा छन्। उनी चलचित्रमा लेखक कुँवरको भूमिकामा छन्। निर्देशक पण्डित पुष्कर गुरुङ अशान्त शर्माको पनि चलचित्रमा अभिनय छ। चलचित्र को फागुन 24 गतेका लागि प्रदर्शन मिति तय गरिएको छ। प्रदर्शनको दिन फागुन 24 27 गतेसम्म फिल्मको रिभ्यू लेखेर पठाउने मध्येबाट प्रथमलाई 10,000, दोस्रोलाई 5,000 र तेस्रोलाई 2,500 रुपियाँ प्रदान गर्ने आयोग निर्माण पक्षले जनाएको छ। आगामी फागुन 15 24 गतेसम्म अन्तर्राष्ट्रिय नाटक महोत्सव हुने भएको छ। आरोहण विराटनगरद्वारा आयोजित एक कार्यक्रममा विराटनगरको सुशीला कोइराला नाटक घरमा हुने महोत्सवमा नेपालसहित 606 देशका 10 नाटक मञ्चन हुने जानकारी दिइएको छ। महोत्सवमा नेपाल, बङ्गलादेश, भारत, श्रीलङ्का र अफगानिस्तानका 10 नाटक दैनिक 1-1 मञ्चन हुने आरोहण विराटनगरका अध्यक्ष भैरव छेत्रीले जानकारी दिनुभयो। फागुन 15 गते आरोहण विराटनगरको विराट पर्व, 16 गते बङ्गलादेशको मातवृङ, 17 गते इटलीको डिसेपाइड, 17 गते भारतको चम्पावती, 19 गते श्रीलङ्काको लभ एन्ड लाइफ मञ्चन गरिनेछ। आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। आगामी फागुन 15 24 गतेसम्म हुने नाटक महोत्सवको समाचारपछि अब नयाँ पुस्तकका कथा र विचारलाई रचनात्मक रूपमा प्रस्तुत गर्न कथा फेस्टले 2 अन्तर्राष्ट्रिय फोटो र फिल्म फेस्टिभल गर्ने भएको छ। कथा फेस्टका रोजवे रेग्मीका अनुसार फागुन 17-18 गते राजधानीको बबरमहल रिभिजिटेड हुमा हुने फेस्टिभलमा 21 कम उमेरकाले आफूले खिचेको फोटो वा 30 कम उमेरकाले फिल्म पठाउन सक्नेछन्। उत्कृष्ट 25 फोटोग्राफरलाई काठमाडौँ बोलाई तिनको विषय र ठाउँ तोकी 25 मिनटमा फोटो खिच्न लगाई सो फोटोकै आधारमा विजेता चुनिनेछन्। निर्णायक मण्डल फोटोको लागि फोटोग्राफर राजभाइसवाल र फिल्मका निर्देशक सान्तेन भुटिया, अविनाश विक्रम शाह र नेपाल चलचित्र समीक्षक समाजका प्रतिनिधि रहने पनि जानकारी दिइएको छ। पोखरामा अन्तर्राष्ट्रिय नाटक महोत्सव हुने भएको छ। पोखरा थिएटर र युथ क्रिएसन थिएटरले फागुन 15-22 गतेसम्म गर्न लागेको महोत्सवमा मेसिडोनिया, भारत, श्रीलङ्का, नेपाल गरी 8 नाटक मञ्चन हुनेछन्। महोत्सवमा सांस्कृतिक झाँकी, फोटो प्रदर्शनी, दैनिक अन्तर्क्रिया लगायतका कार्यक्रम हुने महोत्सव निर्देशक परिवर्तनले जनाएका छन्। महोत्सवमा भारतका ब्ल्याक एन्ड व्हाइट र इन ट्रान्जिट, श्रीलङ्का लभ एन्ड लाइफ, मेसिडोनियाको प्राइभेट कन्फेसन तथा नेपालको मेमोरी यार्ड, गैंडा टाइम्स, निर्माया र घेरो नाटक देखाइनेछ। यसका साथै आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीको समय यही सकिन्छ। 12 कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।